Good morning, kiddo. 7:18 in the morning. Bike बाँध्नै बाँकी छ अझै धेरै कुरा गर्नु बाँकी रहेछ अझै itu karena kira छिटो ल दगला Safe ride house. Let's go boys, let's go. Off we go. समीरको बाइकले अलिकति धोका दियो कोल्ड स्टार्टको लागि त्यही भएर हाम्रो एकछिन जस्ट हाफ एन आवर जति अलिकति वेस्ट भयो हाम्रो टार्गेट भनेको म्याङ्लुङ हो जुन चाहिँ 170 किलोमिटर्स यहाँबाट हिजो हामीले 270 कभर गऱ्यौँ अराउन्ड 270 त्यही भएर आज 180 भनौँ न ल 180 नै भनौँ 180 सुड बी अल राइट कति बज्यो ठ्याक्कै एक्ज्याक्ट टाइम 8:47 अब नेक्स्ट प्लान चाहिँ के छ भने हामीले ब्रेकफास्टै खाएको छैन त्यही भएर जस चिया खानुपर्छ चिया चना अन्डा जे हुन्छ त्यो यसो खाएर सरी ग्यास्ट्रिक म हिजोको एक्सपिरियन्स अलिकति सुनाउँछु है त किनभने मेरो 3 वर्ष भन्दा 3 वर्षपछि लङ राइड हानेको जे होस् अलिकति मलाई यो मेरो थममा चाहिँ अलिकति मेरो नमनेस भइरहेछ जहाँसम्म लाग्छ मलाई किनभने धेरै अब यो ह्यान्डल धेरै थिच्दा प्रेस हुँदा होला सायद मेरो यो लेफ्ट थम चाहिँ अलिकति नम भइरहेछ अरू भने त ठिकै हो जाउँ ल आजको हाम्रो राइड पनि कम्प्लिट भयो हामी अर्को रोक्नुको मेन कारण औतारीलाई ड्रोन उडाउनु पर्यो अरे Mr. Drone on the zone. Mr. Controller. लाइसेन्स ओर्लिनु पर्छ यार मेरो त भयो ट्राफिकले लाइसेन्स चेक गर्छ भनेर निकालेको चेक गरेनन् हाम्रो अफिसरहरूले ठिकै छ टाइम बज्यो टाइम एक्ज्याक्ट भन्नुपर्दा 9:18 भयो अब हामी यहाँबाट नन स्टप धरान एक्सप्रेस कहीँ रोकिँदैन कहीँ केही गरिँदैन अब डाइरेक्ट धरानमा जाने धरानमा मस्त खाना खाने त्यसपछि त्यहाँबाट डाइरेक्ट म्याङ्लुङ यहाँबाट धरान कति म्याङ्लुङ 178 धरान 70 किलोमिटर्स ल अब 70 किलोमिटर्स मस्तले चलाइन्छ कसम यार कस्तो राम्रो देखेको यो बाटो यतिको लागि भने खिचिदिउँ न त होइन इन्जोइङ द मर्निङ राइड मजा आउँछ यार बिहान त्यो फ्रेस मुडमा चलाउन फ्रेस लेग्स फ्रेस बडीमा चलाउन रमाइलो हुन्छ बिहान देवधर यो बाटो त लास्टै खतरा छ यार यो बाटो त आइ एम इन लभ विथ दिस रोड कस्तो चलाउनु नि मजा आइरहेछ केटाहरू पनि मस्त इन्जोय हान्दैछन् क्रुज गर्दैछन् बाटो हेर्न बाटो नि मिठो छ साइड बाई साइड चलाउँ न यसरी नै हो यसरी चलाउँ कि यसरी भने त गाडी आउने रहेछ ल भयो धरान छ 50 धनकुटा 97 काजबारी 228 अनि काकरभित्र 128 आई होप मैले राइट भने किन म हतारमा राम्रोसँग हेर्न सक्दिनँ बट लुक एट दिस रोड
राइडको मजा धरान 50 किलोमिटर छ अब यहाँबाट धेरै छैन लोक त मंकी बटर म्यान झिल्के बटर धरान 43 धनकुटा 90 म्याङ्लुङ 151 काकरभिता 156 अझै आइएम स्योर मैले मिस्टेक गरिनँ आई होप यो भिडियो इन्ट्रेस्टिङ भइरहेछ होला यार किनभने मैले न क्यामेरा युज गरेको छु न अरू केही युज गरेको छु एक्स्ट्रा सर्ट त्यही एउटा एक्स्ट्रा सर्ट भने मिलानले अघि ड्रोन उडायो त्यति हो बाँकी हिजोदेखि यो गोप्रो बाइक अरू केही खिचेकै छैन अब हुन त राइडमा के कसरी खिच्ने यार ल्याउनु चाहिँ सबै ल्याएको छ क्यामेरा पनि ल्याएको छ ट्राइपड पनि ल्याएको छ यो माउन्ट हुन्छ यो माउन्ट अहिले युज गर्दिनँ म भनौँ यो फेरि ऊ हो क्या अहिले मैले केही गरेको छैन होइन यसलाई चाहिँ म अलि मेबी भोलि कि त पर्सितिर युज गर्छु होला यसबाट मलाई हेर्नु मन छ एङ्गल चाहिँ कस्तो आउँदो रहेछ खास पनि युज गर्नुपर्ने चाहिँ मैले बाटो यसमै युज गर्नुपर्ने थियो क्या अरे किनभने अलिकति भयो नि बाटो अलिकति स्मुथ थियो नि त सायद युज गर्नुपर्ने तर गरिएन नेक्स्ट टाइम गरौँ ल नेक्स्ट टाइम भनेर त नेक्स्ट डे तर त्यही हो अनि आई होप सबैजना ठिक हुनुहुन्छ ओहो कहाँबाट आयो बत्ती चाहिँ फेरि यो गाडी सबै चाहिँ ग्राउन्ड फ्लोरबाट माथि उठाएको क्या किन यस्तो रहेछ हौ यिनीहरूको यतातिरको डिजाइन सही रहेछ भित्र चाहिँ पुरै एम्टी भित्र भनेर त्यो ग्राउन्ड फ्लोर चाहिँ पुरै एम्टी त्यो पिल्लर मात्र भएको अनि सबैको अनि बेस नै माथिबाट सुरु क्या रुम नै अहिले टाइम 10:19 भयो हामी आई थिङ्क सायद धरान अब 35 होला सायद अलमोस्ट 35 को हाराहारीमा छ धरान अनि जस्ट क्विक अपडेट गरिदिइहालौँ भनेर मेरो लभली भ्युवर्सहरूलाई भ्युवर्स एउटा पनि छैन पुरा लभली भ्युवर्स 5 किलोमिटर चाहिँ अलिकति त्यस्तो स्मुथ छैन भनौँ न बिचमा एकदम अनएक्सपेक्टेड ग्याप्सहरू छ त्यहाँबाट अघि त बाइक झन्डै यस्तो उडेन ट्याक्कै एउटा नदेख्ने क्या फेरि कहाँबाट खोला हो यार यो कुन खोला हो यो कोसी खोला हो त यो मलाई थाहा छैन यार यो कुन चाहिँ खोला हो मलाई अनि मैले उता राइट साइडमा खतरा खोला देखेँ होइन लास्टै ठुलो खोला देखेँ कुन चाहिँ रहेछ त त्यो कोसी खोला नै रहेछ कोसी ब्रिज यस्तो रहेछ नि त कोसी ब्रिज कोसी खोला ओहो केटाहरू पनि ल भाइहरू यता हेर त ल बब्लिच के गर्नु फोटोग्राफर हुनु नि गाह्रो छ ल लिइसक्यो खिचिरहेको छु मैले खिचिरहेको छु पछाडि जाउँ न 1 2 3 ल एउटा खिचिदिने यसलाई मान्छे के मलाई सिंगल चाहिएको ल हजुर ल लास्ट ल भयो ल अब यो फोटो चाहिँ उयो भाइले भन्छ कहाँ उसले भन्छ है त कहाँ पाउँछ भनेर फोटो ल भाइहरूको नि फोटो खिचियो हैट मेरो त मुटु हल्लिसक्यो ढाड भाँच्छु नि यार मेरो लास्टै ढुङ्गा रहेछ यार त्यो बाटो त केटाहरू त्यस्तो ढुङ्गाको बाटोमा सही हान्छन् यार उहाँ पुगिसक्यो केटाहरू के भयो गाइजहरू आइपुग्यो धरान सुरु भइसक्यो धरान चाहिँ अब वी जस्ट हेभ टु फाइन्ड मिठो खानेकुरा भन्दा मिठो खाना खाने ठाउँमा जानुपर्छ
चट्ट सेक्का भात हानेपछि त ओहो भात खाने भनेर अलिकति अगाडि जाउँ त भने कहाँ खाने हो त भोक लागिसक्यो यार किन छिटो छिटो एउटा ठाउँमा लगिहाल्यो त कहाँ खाने हो अझै भेटाएकै छैन भनौँ न ठाउँ एउटा त भेटाउनु चाहिँ भेटाएको त्यो अघि नैको रोकेको ठाउँ तर त्यहाँ अलिक टाइम लाग्छ भनेर भन्यो अनि हामीसँग टाइम छैन भोक लागिसक्यो भात अर्डर गरियो त मस्त सेक्को भात मेनु बल्ल भात खाने ठाउँमा आइपुग्यौँ हामी मुख बिजोग भयो होला कपाल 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 त्यस्तै बिजोग टोपीको अब मस्त खाना खानुपर्छ त्यो खाना खानुभन्दा अगाडि तर स्याउ चाहिँ खानैपर्छ स्याउ चाहिँ खानुपर्छ एन्ड एप्पल अ डे किप्स द नर्सेस अवे कस्तो छ अरे भात जुसी छ यार अघि भात खान पाएर तडपेको ल दिदी धन्यवाद खानाको लागि एकदम मिठो बनाइदिनु भयो आइपुग्यो पुगिसके राम राम भनी हानिदिने बगलीमा छुर्रा तितो तितो मन भए पनि गरिदिने मिठा मिठा कुरा खोलिदिए मुटु सबैके सानो भइन्छ र देखि बुझी सबै यहाँ के नै नापिल छ र अब जिन्दगी सरर र मोटर गाडीमा जिन्दगी सरर र मोटर गाडीमा देख्नेले देखि जान्छ बुझ्नेले बुझी जान्छ भेट्नेले भेटी जान्छ देख्नेले देखि जान्छ बुझ्नेले बुझी जान्छ भेट्नेले भेटी जान्छ धनकुटा बजार खिच्दिनु होला यसले उ गरिहाल्यो खिचिहाल्दा पुगेछ यसलाई हावा लाग्यो होला भयो अलिकति तुवालो त आइरहेछ होइन त्यही पनि यसो ल नाइस नाइस ल यता हेर त ल हावाले दिएन हो भन्नुपर्छ नि ल यता हेर ल यता हेर ल सही आउँछ ल हो पछाडि फर्क्यो बरु पछाडि फर्क्यो ओए भयो ल हामीले अहिले धेरै हाइट कभर गऱ्यौँ धेरै हाइट कभर गर्छ त्यो अलिकति चिसो भइरहेछ तिग्रातिर एक खुट्टातिर हाततिर अलिअलि चिसो चिसो हुन थाल्यो किनभने हामी अलि त्यो अघि नैको देखाएको बजारभन्दा पनि कति 5 किलोमिटर माथि आयौँ होला सायद इन्थुजियास्टिक भाइहरू भेटेको छौँ उनीहरूले च्यानलको नाम सोधेर यताउता के हो भनेर पछि पछि आइरहेछन् यिनीहरू पनि ठाउँको ठाउँ सब्सक्राइब हाने यिनीहरूले पनि च्यानलको नाम आफै सोधेर अनि आउँदैछन् तिनीहरू पछाडि अहिले यसो भिडियोमा अहिले देखिन्छ है भाइहरूलाई अहिले यसो देखाउनु पऱ्यो थुङ्बा चोक यो रहेछ त थुङ्बा चोक कडा कडा के छ भाइ के हो तिम्रो नाम सृजन तिम्रो नाम के हो त सन्जोग सब्सक्राइब गऱ्यो नि सब्सक्राइब गऱ्यो होइन ल ठिक छ ल भिडियोमा आउँछौ तिमी नि अब हामी म्याङ्लुङसम्म जानु लाग्यो भाइहरूलाई भिडियो भाइहरूलाई बाई भन्नु पऱ्यो अनि ल भाइ ल होइन ल बाई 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 यहाँ कस्तो चिसो भएको यार 81 यहाँ त अझै त्यहाँ उनी हुस्सुनै लागिसक्यो त्यहाँ ओइ भ्यू चाहिँ यस्तो छ है फोटो हान्नुपर्छ कि यहाँबाट झ्याप्प लाएर एक स्न्याप ओहो तर भने भिडियोमै राम्रो आउला कि ओहो पाइन ट्रीहरू पनि लास्टै धेरै रहेछ यार यहाँ पुरै यो त पुरै रोपे उनी गरे जस्तो छ प्लान्टै जस्तो छ नि त्यो त यो त सब प्लान्टै हो यार यो त अहिले टाइम ठ्याक्क 4 टाइम चाहिँ अनि चिसो धेरै बढेको छ
हामी हिले कट्यौँ तोङ्बा चोकबाट कटेर माथि आएर अब भ्यू चाहिँ डेन्जर रहेछ है भ्यू चाहिँ मेरो त घाँटी खसखसाउनु थालेर आउँछ हामी त पुरै अहिले त हुस्सु भन्नु कि के भन्नु यो पुरै हुस्सु टेरिटरीमा इन्टर भयौँ हामी अब चिसोको त कुनै भएन कुरै भएन अब होइन अब बटार केटा बटार अब डबल पन्जा लाउनु पर्यो अब त बाइकको कन्डिसन कस्तो रहेछ त केटाहरूको यसो हेरिदिउँ न त मेरो पछाडि त धुलै पिठो भइसक्यो यसको खासै भार रहेछ ब्याग चाहिँ हिलो भएको छ यसको मिलनको पनि ठिक रहेछ उसको त मडगाड हालेको अब यसको हिलो लाग्ने कुरै भएन अगाडि अनसुतको पनि मडगाड छ उसको पनि हिलो लाग्ने कुरै भएन उसको त चिटिक्क परेको छ झन् उसको पनि नयाँ देखिँदो रहेछ यार अझै उता साइडको उयोहरू त खतरा देखिरहेको छ त्यो भ्याली हो त्यो डाँडा त्यो घामले ठ्याक्क घाम परेर क्या अलिकति घाम त परेन त्यो खै जस अलिकति उयो भइरहेको छ त्यो इल्युमिनेट भइरहेछ सिधुवा भन्ने ठाउँमा आइपुग्यौँ हामी ओए काउली चोक भयो काउली हो कि बन्द हो त्यो तर यो पनि नाम त राम्रो रहेछ घरहरू हेर्नु ओहो के हो हामी टपबाटै अलिक डिसेन्ट हुँदैछौँ ऊ त्यो तलको त्यो डाँडा देख्यो भने त्यहाँ सही घाम लागिरहेको छ ठ्याक्क 30 किलोमिटर्स रहेछ यहाँबाट म्याग्लुङ 30 किलोमिटर्स भनेको अब 451 भयो जस्ट अराउन्ड 6 र 6:30 को बिचमा पुगिन्छ कि One eternity later. हामी अहिलेसम्म म्याग्लुङ आइपुगेका छैनौँ तर धेरै पर चाहिँ छैन 2 किलोमिटर अलमोस्ट अराउन्ड 2 किलोमिटर भनौँ ओ उता म्याग्लुङ उता अगाडिको रहेछ देखियो बजार देखियो उता अगाडि गइरहेको मिलन हो रातो बत्ती मिलन चाहिँ अगाडि अलिक गयो अगाडि बसिरहेको छ केटाहरू दुईजना पछाडि आइरहेछन् म्याग्लुङ पनि आइपुग्यो बल्ल तल्ल घुँडामा चिसो खाइ आइपुग्यो म्याग्लुङ ओए बिरालो चोक हामी अहिले म्याग्लुङको खतरा स्ट्रिटमा आए जस्तो लाग्यो है हामीलाई चाहिँ पुरै बजार खिचिरहेको छु पुरै बजार बाटोमा पुरै हल्का स्ट्रिट पनि अलिक खतरा फ्यान्सी टाइपको ठाउँ रहेछ खाना पछिको मिठो टुथपेस्ट यसो त सुरु गर्नु पर्छ नि लाग्यो मलाई ऱ्यान्डमनेसमा आजको रुम हाम्रो चट्ट लाएर आजको राइड चाहिँ हाम्रो सक्यो बिहान हामी 9 बजे चाहिँ गाईघाटबाट हिँडेको यहाँ लगभग 6 बजीतिर आइपुगेका थियौँ हामी चाँडै आइपुगेको थियो राइड राम्रै भयो त्यस्तो गाह्रो भएन हिजोको जस्तो धेरै हेभी चलाउन चलाइएन त्यो ठाउँको नाम के थियो बसन्तपुर भन्ने ठाउँसम्म आउँदा त ठिकै थियो होइन त्यसपछि चाहिँ हातहरू कठ्याङ्ग्रिएर पुरै हातहरू बाउन्डिङ लाग्छ भएर घुँडामा पनि यस्तो चिसो हानिरहेको थियो नि है एकदम चिसो भएको थियो त्यति बेला चाहिँ अब यो सब एक्सपिरियन्स लिनलाई आफै राइडमा आउनै पर्छ फेरि त्यही भएर राइड जानु हुन कहिले यति भन्दै आजको दिनचर्या पनि खास पनि के भयो नि यो भिडियो मिलनको क्यामेराबाट लिएको थियो मैले त्यो कपी गरेर बिर्सेँ त्यो फुटेज छैन मसँग अनि म डाइरेक्ट रेकर्ड गर्दै गयो अनि अर्को कुरा के भने त्यो डे 2 को भिडियोमा लास्टै ढिला हालेँ होइन डे 3 को चाहिँ चाँडै आउँछ भन्ने आश चाहिँ गरौँ तर भर चाहिँ नपरौँ तर म ट्राई गर्छु सकेसम्म अनि यही हो भिडियो अरू खासै केही भन्नु छैन